व्यक्तित्व विकास कतिको भयो? व्यक्तित्व विकास कतिको भयो? उहाँ त बोल्नु नै हुन्न, मतलब उहाँहरूले ल्याउनु भएको तालिमबाट तपाईँले के मतलब के शिक्षा प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो? केही त भन्नुहुन्छ, आफूलाई के मन लाग्छ अस्ति त्यस्तै हो, फेरि अलिअलि बोल्नुपर्छ, अलिअलि फोटो खिच्न, अनि यति राम्रो स्वर रहेछ, भिडियो एडिटिङ गर्न हल्का हल्का, अनि सिक्नु भयो बोल्ने भनेको नि विकास भयो भन्नु न, बोल्ने विकास त भएकै छैन नि, अनि यत्रो भन्नु भन्दा नि पहिला त झन् टाउको मात्रै हल्लाउनु हुन्थेन, यताउति गरेर डर लागेको थियो, अनि त्यसमा सरहरूले कसरी सिकाउनु भयो, सजिलो भयो कि गाह्रो भयो कि, बा नेप्टिएको सरहरू थियो कि रिसा सरहरूले त होइन, अब कुनै पनि सरहरूले चाहिँ अलिकति डराउने टाइपले होइन अलिकति हल्का डिस्टर्ब गर्यो भने पनि अब पढाउने हो त्यस्तो टाइपको हुन्छ नि, तर हाम्रो प्रशिक्षक चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने होइन हुनुहुन्छ भने एकदमै रमाइलो टाइपको, जस्तै हामीलाई कहिले पनि बोरिङ फिल नगराउने टाइपको, एकदमै मजाको, सबैलाई आफ्नो साथी जस्तै गरेर सिकाउनु भयो, प्रशिक्षकजीहरू आउनुभएको छ सिकाउनुहुन्छ होला, सायद उहाँ सरहरू मतलब त्यस्तो खालको हुनुहुन्न होला, अब कोही भाषा नै दिने मात्रै हुन्छ, मैले योभन्दा अगाडि एउटा तालिम लिएको त्यति बेला चाहिँ म 7 दिनको तालिम लिँदा चाहिँ हाई हाई गरिरहेको थिएँ, तर म कहाँ लिएको थिएँ चाहिँ म भन्दिनँ होइन, तर मैले आउँदा त्यो बाटो सम्झिँदै मैले पनि त्यस्तै सोच्दै सम्झिँदै आएको थिएँ, तर यहाँ हलभित्र प्रवेश गरेपछि चाहिँ बिल्कुलै तपाईँलाई डिफ्रेन्ट भयो क्या, एकदम खुसी लाग्यो, अचम्म लाग्यो, जस प्रशिक्षक सर चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ क्या, मलाई लागिरहेको थियो भाषा नै मात्रै दिनुहुन्छ होला, केही भन्नु नै हुन्न होला, अब त्यसैको बारेमा मात्रै हुन्छ होला भनिरहेको थिएँ, तर जे होस् रमाइलो टाइपको हुनुहुन्थ्यो, कमेडी गर्नुभयो, अब हामीलाई बोर लाग्दाखेरि पनि कमेडी गरेर हाम्रो ध्यान आकर्षण गराउनु भयो, त्यो चाहिँ धेरै राम्रो लाग्यो, त्यस्तो सोचेको थिएन है हामीले चाहिँ, हाम्रो बिल्कुलै राम्रो भयो, आदिवासी जनजाति पत्रकार महासङ्घको फोनिजको अध्यक्षज्यू पनि एकदम मिजासिलो हुनुहुँदो रहेछ, हेल्पफुल हुनुहुन्छ, विशेष गरी उहाँ पनि एकदम, फेरि महिला अध्यक्ष होइन कस्तो राम्रो क्या, अहिलेसम्म देखेकै पहिलोचोटि महिला अध्यक्ष उहाँ नै हो, मलाई मैले खुसी लाग्यो, महिलाले पनि गर्न सकिँदो रहेछ भन्ने आँट जोस चाहिँ मलाई पनि आएको छ होइन, उहाँलाई अध्यक्ष देख्दा दुई शब्द मात्र बोल्नुहुन्छ क्या, धेरै बोल्नुहुन्न, जे सोध्यो त्यसो क्यान्सल गर्नुहुन्छ, अरू त के भन्नु, फर्स्ट टाइममा म आउने बित्तिकै लाउरेको त यहाँ राजारानीको नामै लाउरे हो, इमानदार, अलिकति अलिकति नबोल्ने टाइपको होइन, धेरै बोल्ने खालको भन्नु न, अलिकति धेरै बोल्ने खालको मतलब धेरै बोल्नु त्यस्तो नराम्रो चाहिँ होइन, बोल्न सक्ने टाइपको उता हुनुहुन्छ त्यो लक्ष्मी, कलाको बारेमा थोरै भनिदिनुहोस् न, फेरि मन खुसी होस्, तपाईँको मन लाग्न मिल्छ भने भन्छु,
भाषा वेशभूषा संस्कृतिहरू चाहिँ जोगाएर आफ्नो खालको मानसिकता रहेछ. हाम्रो सन्तवीर सर पनि एकदम रमाइलो नै लाग्यो. आमा सर चाहिँ थोरै टाइममा आउनुभयो, तर धेरै रमाइलो हुनुहुन्थ्यो उहाँ पनि. हाम्रो नवीन गुरुङ सरको त झन् कुरै नगरौँ, उहाँ त कमेडियन नै भयो. धेरै टाइमसम्म त बसेको होइन नि त, होइन? हामी सन्तवीर लामाज्यूसँग त सायद कमेडियन नै हुनुहुन्छ होला. कस्तो खालको कमेडी सरलाई त म त सुरुमै क्या होइन ए दुब्लाउने औषधि भन्छु भन्नु पर्यो. यस्तो मजाले ध्यान दिएर सुने त भरे खाने बेला नानी भन्नु पर्यो क्या. गराउने क्रममा बिचबिचमा पनि उहाँले के कुनै कुनै उखान टुक्का जस्तो टाइपको के ल्याएर पनि होइन हामीलाई इन्टरटेनमेन्ट दिइराख्ने होइन रमाइलो. मलाई चाहिँ के भाषण जस्तै लाग्छ नि त्यस्तो हो र के कमलीको भाषा के अरे उखान टुका दिएरै मान्छेलाई हजुर त नि सरले नि त त्यसै गर्छ. मैले पनि सुनेको छैन, राम्रो थाहा छैन. सरलाई चाहिँ हामीले थोरै समयको लागि पायौँ. उहाँलाई चाहिँ हामीले त्यति मजाले चिन्न पनि पाएनौँ. उहाँ प्रशिक्षक नवीन गुरुङज्यू चाहिँ हामी दुई दिनदेखि सरासँगै भेटघाट गर्ने गफसप राम्ररी गर्ने चाहिँ मन थियो, तर त्यो चाहिँ हुन सकेन. अब पछि यस्तै तालिमको अवसर भयो भने चाहिँ हाम्रो सन्तवीर लामा सर पनि आइदिनु होला. यस्तो लामो समयको लागि थोरै सानो समयको लागि होइन भन्न चाहन्छौँ. मल्टिमिडिया चाहिँ खास गरी भन्दा त होइन मल्टिमिडिया भनेको अलिअलि त बुझ्यो. 100% सायद 80% होला. 80% धेरै बुझेछ. त्यसो भए त 20% त बुझेकै छैन नि. अब यहाँ बुझ्न बाँकी नै छ. 80 भनेको त धेरै हो क्या. 80 भनेको कति एक्सिडेन्ट हुन्छ क्या. खोइ अब त्यो एक्सिडेन्ट थाहा छैन मलाई. फोन गरी सताउँदै बुझ्नुपर्छ कहिले काहीँ होइन. प्रशिक्षकहरूसँग जानकारी लिनु पर्यो नि त. हामीले गर्नु चाहिँ धेरै नै गऱ्यौँ, धेरै नै सिक्यौँ, धेरै नै पढ्यौँ होइन. र यसमा अब हामीले बिचैमा गर्दै गएर प्र्याक्टिस गर्दै जानेछौँ. र यसमा हामी प्र्याक्टिस गर्दै जाने क्रममा चाहिँ हामी कुनै कुरामा कन्फ्युज भयो भने हामी हाम्रो नवीन सरलाई कन्ट्याक्ट गरेर उहाँसँग हामी जानकारी पनि लिन्छौँ. हामी
हामी पुग्न सक्छौँ बुधबारेमा हामी गर्न सक्छौँ त होइन जान सक्छौँ होला होइन हामी सामाजिक सञ्जालमा सबैजना चाहिँ एकट्ठा भएर लागेपछि पक्कै पनि त्यो असम्भव छैन यहाँ यो वार्ड यो पालिकामा भएका विकासका गतिविधिदेखि लिएर हाम्रो टोलमा गाउँपालिकाभित्र पर्यटक स्थलहरू सम्भावना भयो जहाँ जहाँ छन् तिनीहरूलाई चाहिँ हामीले व्यापक प्रचार प्रसार गर्नुपर्छ गर्दै आजको कार्यक्रम यही कामहरू गरिन्छ यति भन्दै सम्पूर्ण हाम्रो फोनिज धनकुटा होइन चौबिसै गाउँपालिका सम्पूर्णलाई धन्यवाद दिँदै हामी हाम्रो धन्यवाद दिँदै हामी हाम्रो तिन दिनको तालिम चाहिँ हाम्रो उपाध्यक्ष के भयो मानवी मानवी मुक्तान उहाँलाई पनि धेरै धेरै मिस गर्ने गरेको छौँ गरेको छौँ हिजोको तालिम चाहिँ उहाँले सञ्चालन गर्नुभएको थियो थोरै टाइम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।